पढाउनु हो कि बुक तपाईँले बनाउनु भएको छ बुक प्रब्लम? सबै बुकबाट हो, बुकबाटै ए हो। ल ल सर। अब क्रस रेट न्युमेरिकल हामीले गर्नु लाग्यो। क्रस रेट भनेको चाहिँ के हो त भन्दा दुइटै करेन्सी चाहिँ के छ भन्दाखेरि हाम्रो इक्वेसन हो कि जम्मै। रेट भनेको के छ, $1 इजिकल टु यति नेपाली रुपियाँ भने एउटा इक्वेसन हो नि। अब त्यहाँ नेप्लिज रुपिज पनि छैन, डलर पनि छैन भने त्यतिखेर क्रस रेट हुन्छ। यदि एनआरएस छ भने नेपाल होम कन्ट्री भयो, यदि डलर छ भने अमेरिका होम कन्ट्री भयो। एनआरएस छैन भने है, एनआरएस र डलर छ भने फेरि के छ भन्दाखेरि युएस डलर छ भने नेपाल होम कन्ट्री नै भयो। त्यसपछि के छ भन्दाखेरि यदि डलर पनि छैन त्यसपछि नेप्लिज रुपिज पनि छैन, दुइटाको बिचमा एन इजिकल टु 1 इजिकल टु 80 पाउन्ड भनेको छ भने त्यो क्रस रेट भयो। त्यहाँ चाहिँ के छ भने डोमेस्टिक करेन्सी छैन भने, सिम्पल त्यति नै हो। तिम्रो के छ भन्दाखेरि रेटलाई यता र उता लान सकिन्छ, हिजो पनि मैले कुरा गरेको थिएँ, त्यही कुरा हो हामीले यहाँ हेर्ने। यो क्वेसन नम्बर 2, 8 र 9 क्रस रेटको क्वेसन छ तिमीहरूको युनिट 10 को है बुकमा। म क्वेसन नम्बर 2 गर्छु, 9 तिमीहरूले गर्ने नि, 8 को फेरि डिस्कसन गर्ने, गर्न सके तिमीहरूले गर, नभए मै गरौँला। पहिला म यहीँ डिस्कसन गर्छु। कतिजना भयो? 4 जना, 3 जना भन्दा छैन, के भयो? हिजो त थिए, भिडियो खोल्नु पर्छ भनेर हो क्या कोही न। यहाँ हेर त, अ करेन्सी ट्रेडर, क्वेसन नम्बर 2 हेर है। अ करेन्सी ट्रेडर observes that in spot exchange market $1 can be exchanged for 3.5 Israeli shekels or for 104 Japanese yen। एक US डलर चाहिँ आइदर इज इक्वल टु यो और इज इक्वल टु यो दुइटा गोल हो, इज इक्वल टु यो इजिकल टु यो पनि छ, यो इजिकल टु यो पनि छ। वाट इज द क्रस एक्सचेन्ज रेट बिट्विन द एन एन्ड सेकल? हामीलाई सोधेको छ 1 एन इजिकल टु कति सेकल और 1 सेकल इजिकल टु कति एन, त्यो मात्रै एउटा यहाँ स्पष्ट भनिदिएको छ। फर एभ्री सेकल, सरी, हाउ मेनी एन वुड यु रिसिभ फर एभ्री सेकल एक्सचेन्ज? एभ्री सेकल भन्ने बित्तिकै 1 सेकल, पर सेकल भन्ने बित्तिकै 1 सेकल is equal to what in? सोधेको यो एभरेज साइकल इज इक्वल टु वाट इन, यसले सोधेको यति हो। अब तिमीले यो इज इक्वल टु यो इज इक्वल टु यो भने यो इज इक्वल टु यो त गर्न मिल्यो नि। 1 US डलर इज इक्वल टु 3.5 अमेरिकामा अहिले चलिरहेछ, और 104 एन चलिरहेछ। 3.5 सेकल और के छ भने 104 एन चलिरहेछ भने यिनीहरू दुइटाको बिचमा क्रस रेट निकाल्नु पर्यो भने अब यो दुइटा इज इक्वल टु गर्न मिल्दैन र। यो भने नि $1 हो, यो भने नि $1 हो, मिल्छ कि नै? मिल्छ है। अब के छ भन्दा यो 1 सेकल निकाल्नु पर्यो भने, सेकल निकाल्नु पर्यो भने के गर्ने त? अब यो 3.5 लाई यता लगाएर डिभाइड गरिदियो भने 1 त बाँकी रहन्छ नि, अनि निस्किहाल्यो, एकदम इजी छ। कतिजनाले बुझ्यो भन त? कतिजना भयो यहाँ? 5 जना, 1 जना थप्पेछ। को थप्यो? तेजन थप्पेछ। तेजन तिमी नि कापी कलम लिएर बस है। तलपट्टि म गर्छु क्वेसन नम्बर 2, पहिला बुझ। 1 US डलर बराबर 3.5 सेकल इजरायली सेकल और 104 जापानिज येन छ भने अब यो जापानिज येन र सेकलको बिचमा चाहिँ एक्सचेन्ज रेट कति होला भनेर सोधेको क्या यसले। यो इज इक्वल टु यो $1 इज इक्वल टु 104 एन, $1 इज इक्वल टु के छ 3.5 इजरायली सेकल भइसकेपछि हामीले यो इज इक्वल टु यो गर्न मिल्दैन त? 3.5 सेकल इज इक्वल टु 104 एन गर्न मिल्दैन त? मिल्छ नि। त्यो दुइटालाई इक्वल गर्ने, अनि त्यसपछि के छ हामीलाई के सोधेको छ? एभ्री सेकल, पर सेकल भन्यो भने जेमा पर एभ्री लगाउँछ त्यतातिर 1 राख भन्यो।
इज इक्वल टु वाट एन, यो सोध्यो। छैन भने यहाँ हेर त, वाट इज करेन्ट एक्सचेन्ज रेट बिट्विन स्विडिस क्रोनाज एन्ड पाउन्ड भनेको छ। यहाँ कुनलाई 1 राख्ने नै भने होइन, त्यही भएर दुइटालाई 1 राखिदिने, एकचोटि यसलाई एकचोटि राखेर दुइटै रेट निकालिदिने। 1 क्रोना इज इक्वल टु कति पाउन्ड छ, 1 पाउन्ड इज इक्वल टु कति क्रोना छ, त्यो दुइटै निकालिदिने त्यहाँ चाहिँ। त्यसरी गर्ने हो है। म क्वेसन नम्बर 2 तलपट्टि गर्छु है। फेरि a currency trader observes that the spot in the spot exchange market, as a चलिरहेको मार्केटमा $1 can be exchanged for 3.5 Israeli shekel or for 104 Japanese yen। यसलाई यस्तो लेख्न मिल्छ, $1 is equal to 3.5 Israeli shekel, अर्को $1 is equal to 104 Japanese yen। सिम्पल गिभन सारे अरू केही छैन। What is the cross exchange rate between yen and shekel भनेर सोधेको छ। क्रस एक्सचेन्ज रेट बिट्विन एन एन्ड सेकल इज इक्वल टु वाट, यो सोध्या हो। अझै यहाँ स्पष्ट बनाइदिएको छ, कहिले काहीँ यो नभन्न पनि सक्छ। हाउ मेनी एन वुड यु रिसिभ फर एभ्री सेकल एक्सचेन्ज। एभ्री भन्ने बित्तिकै यसलाई 1 सेकल भन्ने बुझ, अर पर सेकल भन्यो भने यसलाई 1 सेकल भन्ने बुझ, यसरी सोध्या हो क्या यसले। इज इक्वल टु वाट एन भनेर सोध्या यसले। एभ्री सेकल भने एभ्री एन भनेको हो 1 एन इज इक्वल टु वाट सेकल हुन्थ्यो। एभ्री पर जुन चाहिँमा गएर जोडिएको छ त्यसलाई 1 दियो भने अहिले, अर 1 सेकल इज इक्वल टु वाट एन हामीलाई यो सोधेको। सिम्पली यो इज इक्वल टु यो इज इक्वल टु यो, दुइटा यो इज इक्वल टु यो पनि हो नि त, यो दुइटा इक्वल हो नि त। त्यही भएर यो इज इक्वल टु यो लेख्न मिल्छ कि मिल्दैन, ल भन त। यो इज इक्वल टु यो लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि है। त्यही गर्ने हो नि, त्यसपछि सल्भ गर्ने निकाल्ने है। Here $1 can be exchanged for 3.5 shekels or 104 yen, so we can write, यस्तो लेख्न मिल्छ अरे कि A1 इज इक्वल टु यो पनि हो यो पनि हो, त्यही भएर मैले यो दुइटा इक्वल लेखिदिएँ भने हो। अब सोध्यो के हो त हामीलाई, 1 सेकल इज इक्वल टु वाट एन। यति भइसकेपछि यो 3.5 लाई यता लाने 1 मात्र बाँकी रहन्छ, उता डिभाइड भएर जान्छ। 1 सेकल इज इक्वल टु 104 डिभाइड बाई 3.5, यता आओ, और 1 shekel is equal to 29.714 yens। ठीक छ, is equal to, therefore 29.714 yens can be exchanged for every shekel। बुझ्छ त कुरा? कुरा त बुझ्यो। तिमीहरूले सार्नु पर्छ कि पर्दैन, अर्को हिसाब गर्न सकिन्छ यतिकै। मैले त गर्ने यति हो, सार्नु पर्ने हो सार। ल पहिला यो $1 इज इक्वल टु 3.5 शेकल्स भनेर लेख, त्यसपछि यो गर। पक्कै म सबै मिनेट दिन्छु। पहिला गिभन सार अनि यति लेख त। $1 इज इक्वल टु यो र यो हो पहिला गिभन सारेको, अनि त्यसपछि क्रस एक्सचेन्ज रेट बिट्विन एन एन्ड सेकल इज इक्वल टु वाट अर एभ्री सेकल, यो यतिसम्म पनि छ। यो गिभन सारेर क्वेसन मार्क्सम्म पनि छ। सार्नुपर्छ नि सार। छजना भएछ, दिपिका पनि आएछ। ल दिपिका सार है, सुन्यो दिपिका तिमीले? ए दिपिका कि जोइन भएर हिँड्यो कता? कपी कलममा सार है। ए दिपिका सर मेरो माइक बिग्रेको छ क्या, राम्ररी सुन्दैन, अनि नेट नि भर्खरै आयो, म सार्छु अरूबाट। सार अब सार्दै नै हुन्छ यार, के छ र यहाँ कि एकचोटि फेरि पढिदिन्छु। अ करेन्सी ट्रेडर अब्जर्भ द्याट इन द स्पोर्ट एक्सचेन्ज मार्केट, आज के चलिरहेको छ नि, $1 इज इक्वल टु 3.5 इजरायली सेकल छ अरे, त्यो भने हो, और 104 जापानिज येन छ अरे। वाट इज द क्रस एक्सचेन्ज रेट बिट्विन एन एन्ड सेकल। अब एन र सेकलको बिचमा चाहिँ एक्सचेन्ज रेट कति हो भनेर सोधेको छ।
That is, how many N would you receive for every cycle exchange? Every cycle भन्यो भने त्यो 1 cycle is equal to कति N भन्यो? Per cycle, every cycle, each cycle भन्यो भने त्यो 1 जोड भन्यो. Per N, per के छ each N, every N भन्यो भने 1 N is equal to अर्को वाट सोध भन्यो. 1 cycle is equal to watt N भन्यो. त्यति सारेको छ भने here $1 can be exchanged for 3.5 cycle or 104 N. यो इज इक्वल टु यो छ, यो इज इक्वल टु यो छ भने यो दुईटा इज इक्वल टु राखिदिन मिलिहाल्छ. त्यही भएर यो दुईटा इज इक्वल टु गरिदिएँ मैले. यो इज इक्वल टु यो. त्यसपछि यो 3.5 लाई उता लैजाने यो डिभाइड गर्नलाई 1 मागिरहन्छ. आइहाल्यो. Therefore, 29.714 yens can be exchanged for every cycle. तिमीहरूलाई म यो प्रेजेन्टेसन पनि सेयर गरिदिन्छु. यो प्रेजेन्टेसन हेरे पनि हुन्छ. तिमीले बुकमा पनि कपीमा पनि सार और यो मैले रेकर्ड पनि गरेर अपलोड नि गरिदिन्छु. कन्फ्युजनै भयो भने त्यहाँबाट हेर्दा नि हुन्छ. सारा ल्याइदिएँ मैले यो. भइसक्यो सर. ल अर्को गरौँ है त. ल क्वेसन नम्बर 9 को म हिन्ट्स दिन्छु. आज तिमीले गर्ने हो क्लास वर्क एन्ड हिन्ट्स. यहाँ छ है. अब यसमा पनि क्रस रेट सोधे हो. युज द फरेन एक्सचेन्ज सेक्सन अफ द करेन्ट इस्यु अफ वाल स्ट्रिट जर्नल टु लुक अप द 3 करेन्सिज इन फलोइङ टेबल भनेको छ. टेबलमा दिएको छ. यो डाइरेक्ट कोटेसन हो, डिक्यू हो है. यो इनडाइरेक्ट कोटेसन दिएको आइक्यू हो. अब तिमीलाई चाहिँ के छ भने यस्तो यो क्रस एक्सचेन्ज रेटमा चाहिँ इनडाइरेक्ट कोटेसन इजी हुन्छ हुन चाहिँ. तर जेनरली के छ भने डाइरेक्ट कोटेसन दिएको हुन्छ. यो डाइरेक्ट कोटेसन भनेको यो युएस डलर इक्विभ्यालेन्ट भनेको 1 ब्रिटिस पाउन्ड इज इक्वल टु 1.670 के छ भन्दाखेरि युएस डलर छ अरे. 1 स्विडिश क्रोना इज इक्वल टु 0.1300 के छ भने युएस डलर छ भनेको. अमेरिकामा बसेको मान्छेले त्यसरी बुझ्छ है. आज ब्रिटिस पाउन्डको भ्यालु कति छ त भन्यो भने अमेरिकामा बसेकोले यति डलर रहेछ भन्यो नि होइन र. यसलाई डाइरेक्ट कोटेसन भन्छ. अब चाहिँ यहाँ पर युएस डलर भन्ने बित्तिकै 1 युएस डलर 1 युनिट डलरमा चाहिँ कति आउँछ त. डलर इज इक्वल टु युएसडी इज इक्वल टु यो चाहिँ पाउन्ड हो, यो चाहिँ क्रोना हो है. यसरी हो क्या. यो भने चाहिँ के हुन्छ, यो यसको भ्यालु पनि 1 नै हो, यसको भ्यालु पनि 1 हो. यो दुईटा चाहिँ इक्वल गर्न मिल्छ. तर यो दुईटा इक्वल होइन है. यो दुईटा चाहिँ इक्वल होइन. किन? यो त 1 पाउन्ड हो इज इक्वल टु हो यो 1 क्रोना इज इक्वल टु यो पो 1 युएस डलर इज इक्वल टु त दुईटै. यो त एउटा 1 यो एउटा डलर छ यहाँ, अर्को डलर भ्यालु छ. यो त फरक छ यहाँ है. त्यही भएर तिमीले यसलाई अहिले कन्सिडर नगर्दा नि हुन्छ. एउटै हो, खालि के छ यो र यो डाइरेक्ट र इन्डाइरेक्ट बनायो. यसलाई यता लैजाँदाखेरि 1 डिभाइडेड बाई के छ भने 1.670 गरेपछि यो आउँछ. यसरी लिएर आऊ, अरू केही होइन. एक स्टेप उता लग्यो. किन हामीले के छ डाइरेक्ट कोटेसन डिक्यू इज इक्वल टु 1 डिभाइडेड बाई आइक्यू. इन्डाइरेक्ट कोटेसन हिजो हामीले त्यही भन्यो. और आइक्यू इज इक्वल टु के छ 1 डिभाइडेड बाई डिक्यू. त्यति यता र उता लग्यो हो क्या त्यो. यसलाई यता लैजाँदा नि त्यही गर्ने, यसलाई यता लैजाँदा नि त्यही गर्ने. त्यही भएर अहिले तिमीले यसलाई हेर्नु पर्दैन. यो दुईटा इक्वल गर्न मिल्छ. माथिको जस्तै हो 1 युएस डलर इज इक्वल टु यो र यो दिएको हो होइन.
अब तिमीलाई चाहिँ के छ भने वाट इज करेन्ट एक्सचेन्ज रेट बिट्विन स्विडिस क्रोना एन्ड पाउन्ड भनेर सोधेको छ। तिमीले चाहिँ यसमा एक स्टेप थप्नुपर्छ है माथिको भन्दा। यहाँ के छ भने माथिकै कुरा हो यो यिनीहरू सबै सबै इरेज अल इन गर्ने। यहाँ माथिकै कुरा हो यो सबै माथिको है यो यसको होइन। तिमीले गिभन लेख्दाखेरि $1 इक्वल टु यति के छ भने पाउन्ड भनेर लेख्न सक्छौ। यहाँ यो यति के छ भन्दाखेरि क्रोनै भनेर लेख्न सक्छौ यहाँ। अनि त्यसपछि क्रस रेट बिट्विन पाउन्ड एन्ड क्रोना इज इक्वल टु वाट भनेर भन्न सक्छौ। यो चाहिँदैन अहिलेलाई किन यहाँ भने छैन कुन चाहिँको हो कुन चाहिँको पाउन्डको वान हो कि क्रोनाको वान हो भने छैन। तर अब यही कुरा यहाँ $1 क्यान बी एक्सचेन्ज फर यति पाउन्ड और यति के छ भने क्रोना। सो वी क्यान राइट यहाँ के छ भने यति क्रोना यो 3. यहाँ यो इज इक्वल टु यो भनेर लेख्न मिल्यो। यहाँ यसको ठाउँमा सल्भ गर्दै गरे एउटा 1 के छ भन्दाखेरि 1 पाउन्ड इज इक्वल टु कति त्यो निकाल इज इक्वल टु वाट क्रोना। अर्को 1 क्रोना इज इक्वल टु वाट पाउन्ड गर्ने यही नै हो। यसलाई एक स्टेप लगाइदिनु भने भइहाल्छ। यहाँ के छ 1 डिभाइडेड बाई 29.714 इज इक्वल टु 1n हुन्छ नि त होइन। एक स्टेप लाने हो कि अरू केही छैन एन्सर आइसकेपछि। ल गर त तिमीहरूले यो गर्ने प्रयास गर त यही हेरेर पहिला गिभन सार यो इज इक्वल टु $1 इज इक्वल टु 80 पाउन्ड $1 इज इक्वल टु 80 क्रोना भनेर सार त पहिला। अनि क्रस रेट बिट्विन पाउन्ड एन्ड क्रोना इज इक्वल टु वाट भनेर सार त। अनि यसरी नै लेख त यसको ठाउँमा पाउन्ड यसको ठाउँमा क्रोना 0.6184 पाउन्ड इज इक्वल टु 7.6923 क्रोना भनेर लेख त। अनि यो दुइटालाई इक्वल गर अनि सल्भ गरेर निकाल त। ल कतिजनाले नि गर्न सक्छ। टाइममा हो है टाइममा हो मैले माथि पढाएर भइसकेँ क्लास दिएको छु। यो माथिको है यसको होइन यो यहाँ भएको माथिको हिन्ट माथिको मैले हिन्ट दिएको। यो च्याटमा भिडियो फोटो चाहिँ पठाउनु मिल्दैन। मिल्दैन सर। तिमीले ट्याक्क गरेर फोटो खिचेर पठाउ त मलाई भाइबरमा पठाइहाल्छ। ग्रुपमा पठाउँदा नि झ्याउ झ्याउ हुन्छ है। इन्डिभिजुअली नै पठाउ न। इन्डिभिजुअली मिल्दैन फोटो पठाउनु मिल्दैन। भाइबरमा मिल्दैन र भाइबरमा त मिल्छ। भाइबरमा तिमीले अब त्यहाँ तिमीसँग मोबाइल पनि हुनु पर्यो कम्प्युटर नै हुनु पर्यो त्यसको लागि चाहिँ अब छ कि छैन। कतिजनाले गरे भ्यायो भन्नु त टाइम त सित्तिन लाग्यो। भ्यायो सर भ्यायो। भ्यायो निकाल्यो यति आयो हैन सर। एक्सचेन्ज रेट भनेपछि दुईटै झिक्नु पर्यो हैन। यसमा चाहिँ के छ नि 1 क्रोना इज इक्वल टु यति पाउन्ड पनि निकाल्नु पर्यो 1 पाउन्ड इज इक्वल टु यति क्रोना पनि निकाल्नु पर्यो। दुईटै निकाल्यो आयो यो एन्सर। ए 1 पाउन्ड इज इक्वल टु यति क्रोना आयो। हजुर हजुर आइसक्यो सर। अरू कुकुले निकाल्यो सुप्रियाले निकाल्यो आयो सर। ठिक छ। अनि थानेश ए थानेश निकाल्दै छु सर। निकाल त निकाल
अर्को एउटा क्वेसन फ्याक्टमा हिन्स दिन्छ अनि तिमीहरूले गर्ने क्वेसन नम्बर 8 एज अ क्रस रेटको सर्टकट एकचोटि क्वेसन ब्याङ्कबाट रिभिजन चाहिँ गर्नुपर्छ होला। अब यहाँ मात्रै गरेर चाहिँ मलाई चाहिँ चित्त बुझेन। तिमीहरूले गर्यो गरेन थाहा भएन, कसले गर्यो कसले गरेन। अब गर्यो भन्नेले त गर्यो होला। अब यो बुकबाट पढ्दै जाउँ अनि पछि क्वेसन ब्याङ्कबाट फेरि सबै पढौँला है। एकचोटि फेरि फिजिकल क्लास सुरु भएपछि अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसनको हिन्स दिन्छु म। Suppose the exchange rate between US dollar and Swedish krona was 6 krona is equal to $1. $1 is equal to 6 kronas. Here, right? Yeah. And exchange rate between dollar and a British pound is equal to के छ भन्दाखेरि 1 pound is equal to $2. अब यहाँ चाहिँ के समस्या भयो भने अघिसम्म त सजिलो थियो, दुईटै एउटै थियो। यहाँ पनि $1 थियो, यहाँ नि $1 थियो। त्यही भएर यो दुईटा इक्वल गर्न पाइएको थियो। अब त यो इक्वल गर्न मिल्दैन नि। त्यही भएर एक स्टेप फेरि फरवर्ड गर्नु पर्यो। यसलाई पनि $1 बनाउनु पर्यो। यसलाई $1 बनाउनको लागि 1 डिभाइड बाई 2 यो 2 लाई यता डिभाइड गर्न लैजाने हो। गर्दाखेरि यो आयो। अब यो इक्वल टु गर्न पाइन्छ किन $1 इज इक्वल टु 0.5 पाउन्ड हो। $1 इज इक्वल टु 6 क्रोनाज हो। यहाँ 1 मा लैजाने क्या दुईटालाई। यो पनि 1 भयो, यो पनि 1 भयो नि त। अब यो दुईटा इक्वल भन्न मिल्यो नि। $2 इज इक्वल टु 1 पाउन्ड दिएको छ यहाँ है। अब त्यसलाई $1 इज इक्वल टु 1 डिभाइड बाई 2। यहाँ 3 भएको भए 1 डिभाइड बाई 3, 2.5 भएको भए 1 डिभाइड बाई 2.5। यसलाई यता लग्यो त गर्दा यो आयो। अब अरू बाँकी सबै यही नै हो प्रोसेस। सक्छ गर्न, मैले यहाँ गरिदिन्छु, गरिदिएको छु। यहाँ एउटा के छ भन्दाखेरि यो आउँछ 1 पाउन्ड इज इक्वल टु यो, अर्को 1 क्रोना इज इक्वल टु यो। दुईटा निकाल्नु पर्छ यहाँ। हामीलाई कुन चाहिँ भने हैन है। ल एकचोटि यो होमवर्क गर्ने प्रयास गरे घरमा। SW क्वेसन नम्बर 8। कन्फ्युजन भयो भने मैले अपलोड गरिदिन्छु त्यहीँ हेर। मैले स्टप सेयर गरेँ।